सैनिक शासन लागू गर मेरो नाम कुमार बस्नेत हो, पश्चिम सेना नेपालको केन्द्रीय सदस्य। आजको यो कार्यक्रम भनेको चाहिँ राष्ट्रिय झन्डा बडा सुरु आयोजित गरेको थियो, अनि यो राष्ट्रिय झन्डा भनेको राष्ट्र रहे राष्ट्रियता झन्डाको लागि राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र रहँदैन हामी रहँदैन भनेर यो राष्ट्रिय झन्डालाई हामीले महत्त्व दिएको छौँ। आज महत्त्वको दिन हो यो राष्ट्रिय झन्डा बोकेर हामीले श्री पाँच बडमाएर धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्र राष्ट्र संस्था कुनै स्थापना हुनुपर्छ भनेर हामीले यस आन्दोलन सुरुवात गरेको छौँ। यो आन्दोलन भनेको नागरिक समाजबाट पनि आन्दोलन सुरु भइरहेको छ, यो राष्ट्रिय झन्डाबाट हरेक कोण कोणबाट हरेक जिल्ला गाउँ टोल बस्ती बस्तीबाट आज 10 वर्ष जनयुद्ध गरेर नेपाली जनताहरूले पाउनुसम्म दुःख पाइसके। त्यसो भएर यो दुई तिहाईको सरकारले नेपाली जनताको लागि केही राम्रो काम गर्छ भनेर हामीले मेन्डेट दिएर चाहिँ हामीले सरकारमा पढाएको थियौँ, र हामीले नेपाली जनताले हामी यति दुःख पाइसक्यौँ कि जहाँ गयो काण्डै काण्डले रुमालिएको त्यहीको सरकार हो। यो सरकार अब हामीले लगभग फेलर भइसक्यो भन्ने कुरा हामीले राष्ट्रियता धर्म पहिचानसँग जोडिएका र यो धर्म कल्चरमा पनि यो सरकारले चाहिँ धर्मलाई पनि एउटा विभेद गरेर आज धर्मनिरपेक्ष भनेर चाहिँ जसरी गरियो, यो धर्मनिरपेक्ष गर्नको मुख्य कारण के हो भने चारजना नेताहरूले नेपाली जनताको हितमा हुन्छ भनेर चाहिँ जुन काम गरेका थिए तर गरेनन्। यो सरकारलाई चाहिँ हामीले लेन्डुपे सरकार भनेर भनिरहेको छौँ। केपी सरकार केपी होस्, चाहे माधव नेपाल होस्, चाहे बाबुराम भट्टराई होस्, चाहे जोसुकै हुन्, यी देशका देशद्रोहीहरू यिनीहरूले नेपाली जनताको हितको लागि काम गर्न खोजेका होइनन्। हिजोको दिनमा 10 वर्ष युद्ध जनयुद्धले पनि भारतमा बसेर एउटा ताजमहलमा बसेर परचुन्डा बाबुराम भट्टराई जस्ता दलालहरूले र नेपाली जनताको हितमा काम गरेको होइन कि पहिला मदन भण्डारी सिद्ध्याउने खेल गरे, दोस्रो राजा वीरेन्द्रलाई सिद्ध्याउने खेल गरे, तेस्रो भनेको श्री पाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई चाहिँ किनभने वीरेन्द्र सरकारको हत्या गरेको भनेर पुष्ट गराउनको लागि यिनीहरूले यस्तो रणनीति खेलेर राजालाई सिद्ध्याउने खेल गरेको छ। त्यसो भएर आज नेपालको हरेक क्षेत्रबाट राष्ट्रिय धर्म र पहिचानसँग जोडेर राष्ट्रिय झन्डा बोकेर 10 वर्ष जनयुद्ध गर्ने यी परचुन्डा बाबुराम र यी विदेशीका दलालहरू र आइएनजिओबाट डलर कमाएर खाने फटाहरूलाई अब राष्ट्रिय झन्डा बोकेर छातीमा टेकेर परचुन्डाको मूल्य टाउको मूल्य टोकिने दिन, शेरबहादुरको मूल्य टाउको मूल्य टोक्ने दिन अब पनि आयो। चाहे जोसुकै पनि अब पार्टीको झन्डा छोडिदिनुहोस्, राष्ट्रिय झन्डा बोकेर अब तपाईँहरू सडकमा आउनुहोस्। सडक यदि सडकमा तपाईँहरू आउनुभयो भने हामी विदेशीको कुन पन्जामा परेर, म एउटाको सेनाको चेनल अफ कमान्डमा काम गर्ने मान्छे हो, म युनाइटेडमा बसेर धेरै काम गरिरहेको मान्छे हो। त्यसो भएर अब देश रह्यो हामी रहन्छौँ, देश रहँदैन हामी रहँदैनौँ भन्दै हामीले राष्ट्रिय झन्डा बोकेर आज सडकमा यो हनुमान ढोकाको जुन दरबारमा राजा श्री पाँच महाराज्य सरकारलाई पनि हामीले यहाँ भित्राउनको लागि यस्तै पहल गर्दै लिएर जाने समय आउँदैछ। धेरै समय बाँकी छैन, अब राजालाई हामीले नारी खेती भित्राउने योजना हामी तयार गरिराखेका छौँ। अब सबै पार्टी मिलेर राष्ट्रको लागि राष्ट्रिय धर्म पहिचानसँग जोडिएर विभिन्न किसानीहरू करण गरेर 2025 मात्रै किसानीकरण नेपालमा गरिसक्नुपर्छ भनेको छ, तर त्यसरी होइन। हामी भनेको सनातन 85% हिन्दू आस्था भाव बोकेका मान्छे हौ, हामी धर्म कल्चर संस्कृतिसँग रमाउने मान्छे हौ। हामीलाई दाजुभाइ दिदीबहिनीहरूलाई हामीले फुटाएर हामीलाई देशमा विखण्डन ल्याइदिएर र हामी तपाईँ हामीलाई जुदाइदिएर उनीहरूले आफूले पैसा कमाएर विदेशीका डलर बगाएर उनीहरूले 7 पुस्तासम्म कमाउने छन्। यस्ता दलालीहरूलाई देशबाट लखाट्नुपर्छ भन्ने मेरो जोरदार माग पनि छ। र यो भन्दै राजालाई चाहिँ
जसरी हुन्छ हामीले राजा बिनाको देश काम छैन भन्ने कुरा अब स्वयं सिद्ध भइसके, अब सबैले फर्स्ट एड भइसके, राजा आऊ देश बचाऊ, हरेक कोण कोणमा पाइला पाइलामा राजाको चाहिँ जुन दुर्बुरा र रगतहरू नेपाली जनताको रगतहरू उम्लिएको छ, अब राजालाई राजगद्दीमा राखेर राजलाई चाहिँ नेपाललाई बचाउने काम गरिउन भने हामी भुटान सिरिया अफगानिस्तान जस्ता एकदम विकटमा भएका गृहयुद्ध भएको ठाउँमा पुर्याउने यिनीहरूको दिनको थाटघाट आइसक्यो।